कालेबुङ प्रतिदिनका समस्त आदरणीय दर्शकहरूमा स्वागत अनि अभिवादन। एनआरसी, सीए अनि एनपीआरको विरोध गर्दै जीएनयू, जामिया, जदवपुर लगायत विभिन्न विश्वविद्यालयका विद्यार्थीहरू हाल आन्दोलनमा छन्। शिक्षा निजीकरण लगायत देशको विभिन्न आर्थिक मुद्दाहरूलाई पनि यी विद्यार्थी आन्दोलनले निरन्तर रूपमा सम्बोधन गर्दै आइरहेको छ। दिनौदिन बृहत रूपमा लिइरहेको प्रगतिशील विद्यार्थीहरूको आन्दोलनलाई दबाउन प्रशासनले पनि उग्र पदक्षेप लिँदै आइरहेको छ। विद्यार्थीहरूका जुलुस, पथसभा लगायत धरना समेतमा पुलिसको अत्याचार बढ्दै गइरहेको छ। यी नै प्रशासनिक दमनको भर्सना गर्दै साथै विद्यार्थी आन्दोलनप्रति वैचारिक एकबद्धता जाहेर गर्दै एनबियुका विद्यार्थीहरूले आज हस्ताक्षर अभियान गरेका थिए। केन्द्र सरकारको दमन नीतिको विरोधमा विभिन्न पोस्टरहरू तयार गर्दै विश्वविद्यालयको ल मोडमा उक्त अभियान सम्पन्न गरेको हो। यता उक्त कार्यक्रम विषयबारे अम्बिका राईले थप जानकारी दिएकी छन्। आज हामी एनबियुको स्टुडेन्ट्स रिसर्च स्कलरहरू मिलेर जिएनयुमा जुन प्रकारको बर्बरता साथ स्टुडेन्ट छात्रहरूमाथि हमला भएको थियो एबिभिपी बिजेपी आरएसएस लेड ग्रुपबाट, त्यसलाई कन्डेम गर्दै आज हामी युनिभर्सिटीमा यो पोस्टर मेकिङ गर्दैछौँ। अलङ विथ द्याट हामी के अरे यो सिग्नेचर क्याम्पेन पनि गर्दैछौँ, जुन चाहिँ हामी सत्तालाई भन्न चाहन्छौँ कि छात्रमाथि, एउटा युनिभर्सिटीको छात्रमाथि हमला गरेर कुनै पनि छात्र चुप लाग्ने छैन र पुरा देशको छात्र नै फासिस्ट फोर्सको अगेन्स्टमा उठेर यसको हमलाको धिक्कार जनाउँदछ र यही भनेर आज हामी युनिभर्सिटीमा यो सबै कार्यक्रम लिएर उत्रेका छौँ। कालेबुङ नगरपालिकाद्वारा अहिले घडी कालेबुङ नगरको विभिन्न वार्डहरूमा सुन्दरीकरणसितै सुव्यवस्थित रूपमा शौचालय निर्माण गर्ने काम युद्ध स्तरमा गरिरहेको छ। सोही कार्यक्रम अनुरूप 9 नम्बर वार्डमा निर्माण गरिएको शौचालयको आज एक औपचारिक कार्यक्रम बीच उद्घाटन गरिएको हो, जहाँ नगराध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, विभिन्न वार्डका वार्ड पार्षद, पार्षदिकागण लगायत आदिको उपस्थिति बीच आज उक्त शौचालयको उद्घाटन गरेको हो। यता उक्त आफूहरूको योजनाबारे नगराध्यक्ष रवि प्रधानले थप जानकारी दिएका छन्। विशेष गरी स्वच्छ भारत मिसन अन्तर्गत हामीले सुडा डिपार्टमेन्टबाट यो हामीले पाएको हो र यसमा कालिम्पोङको 22 वटा फर्स्टमा चाहिँ हामीले फर्स्ट 22 वटा टोयलेटहरू पब्लिक कम्युनिटी टोयलेट भनेर हामीले यसलाई रिपेयर पठाएको थियौँ। त्यो अनुरूप 22 वटै पास भएर आएपछि आज यो जुन चाहिँ वार्ड नम्बर 9 मा तपाईँहरूले देख्नुहुँदैछ यो 19 वटा योसँग लिएर चाहिँ 19 वटा 22 मा 19 वटा चाहिँ हामीले कम्प्लिट गरिसकेको छौँ। हामी खुसी छौँ किनभने कतिवटा धर्मस्थल तीर्थयात्रा गर्ने जग्गा छ है, त्यस जग्गातिर पनि टोयलेटको आवश्यकता थियो, त्यहाँनिर हामीले बनाउन सक्यौँ। अनि जुन प्रकारले यो आज देख्नुहुन्छ एकदमै पुरानो टोयलेट थियो, यसमा 2-3 वटा वार्ड आएको मानिसहरू आएर जसको टोयलेट छैन उहाँहरू आएर यसमा युज गर्ने गर्थे र हाम्रो भाइस चेयरम्यान भीम अग्रवालजीको पहलमा जुन प्रकारले उहाँले भने उहाँको गाउँलेहरूले यसलाई नयाँ बनाउनुपर्छ, यो पुरानो ध्वस्त भयो भन्दाखेरि यसलाई पनि हामीले स्किममा समावेश गरेको थियौँ। त्यो अनुरूप आज यो एउटा काम कम्प्लिट भएको छ र पब्लिक युजको निम्ति आजदेखि यसलाई ओपन राखेको छ र हामी नगरपालिकाको तर्फबाट सम्पूर्ण गाउँलेले जति पनि यहाँनिर यसलाई प्रयोगमा ल्याउँछ, प्रयोग मात्र ल्याउने होइन, यसलाई अलिकति सुरक्षित र सफा पनि राखिदिने हामी निवेदन पनि गर्छौँ र यसको बादमा हामीले अझै 22 वटा डिपिआर पठाएको छौँ, जो पनि हाम्रो यो महिनाभित्रमा अझै 22 वटा कम्युनिटी टोयलेट आउँदैछ। त्यसको बादमा पनि बायो टोयलेटहरू जो चाहिँ हामीले कार्यालय एरियातिर जस्तै डिएम अफिसको एरियामा साथसाथै कोर्ट र नगरपालिकाको परिसरमा है, ट्रेजरी बिल्डिङको परिसरमा, मेन रोडमा कतिवटा एउटा सिङ्गल कोइन सिस्टमको बायो टोयलेटहरू हामीले इन्स्टल गर्नुको निम्ति हामीले गभर्मेन्टलाई यो प्रपोजल पठाइसकेको छु र अस्ति भर्खरै मात्रै म कलकत्ता गएको थिएँ र वहाँबाट एउटा पोजिटिभ हामीलाई रेस्पोन्स पाएको छ र हामीले छिटै नै यो एडमिनिस्ट्रेटिभ बिल्डिङहरूको छेउछाउमा पनि जति पनि जनताहरू आउनुहुन्छ, महानुभावहरू आउनुहुन्छ, उहाँहरूलाई शौचालयको एउटा व्यवस्था छैन अहिलेसम्म र हामीले नगरपालिका यो बोर्डले चाहिँ बायो टोयलेटको निर्माण गरेर मानिसहरूको सेवाको निम्ति यो काम गर्ने हामीले पहल सारी यो गरिसकेको छौँ। कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन अनि नाडोङ फुटबल स्कुलको आयोजनामा 14 वर्ष मुनिका नानीहरूलाई लिएर आजबाट मेला ग्राउन्डमा विन्टर कोचिङ फुटबल क्याम्प सुरु गरेको छ, जहाँ कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका अध्यक्ष शान्ति मोथे, महासचिव
ढ्यान्डु भोटिया लगायत नाडुन भोटिया, निर्मल राई आदिको उपस्थिति बीच आजबाट विभिन्न ठाउँका नानीहरूलाई लिएर फुटबल कोचिङ क्याम्प सुरु गरेको हो। यता आफरको कार्यक्रम विषयबारे कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका महासचिव ढ्यान्डु भोटियाले थप जानकारी दिएका छन्। किनभने कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन भन्ने चाहिँ एउटा माथि नै हो है, र त्यो भित्र कतिवटा अब सानसानो एसोसिएसनहरू चुनाव हुनु पऱ्यो। डिफ्रेन्ट डिसिप्लिन छ र अहिले फुटबल मेन गरी अब कालिम्पोङमा अरू पनि छ, अहिले अरू ब्याडमिन्टन भयो, यो बक्सिङ भयो, ताइक्वान्डोहरू छ, यो पनि धेरै नै भयो र त्योभन्दा विशेष सबैले रुचाएको चाहिँ फुटबलै हो। त्यसले गर्दा कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले फुटबललाई नै अलिकति ध्यान दिएर विन्टर क्याम्प नानीहरूलाई गर्दैछौँ र यसमा अब नाडुङ भुटियाले सम एमाउन्ट अलिकति उठाएको रहेछ फिस जस्तो, र त्यसमा उहाँले पनि यो युनिफर्म बुटहरूको त्यो दिँदैछ र कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको तर्फबाट हामीले चाहिँ एउटा निःशुल्क हामीले पनि उहाँहरू नानीहरूलाई एउटा जर्सी सेट हामीले राखेको छ। हामी उहाँहरूले पनि तर कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन चाहिँ कुनै पैसा उठाउँदैन र हामीले अहिले चाँजो मिलाउँदैछौँ साथीभाइ हामी सबै मेम्बरहरू सल्लाह गरेर अब यो नानीहरूलाई कुन प्रकारले टिफिन दिने, बिहान अलिकति यिनीहरू खेलिसकेपछि अलिकति भोक लाग्छ, त्यो टिफिन पनि हामीले चाँजो मिलाउँदैछौँ। आजको ओपनिङ भयो, त्यो धेरै नानीहरू हामीलाई खुसी लाग्यो, हामीले यति साह्रो बेसी आउँछ जस्तो लागेको थिएन र हामीले जति पनि नानीहरूको प्यारेन्ट्सहरू छ हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र भोलिदेखि हामी टिफिन पनि मिलाउने नानीहरू हामी म्यानेज गर्ने र हाम्रा विशेष यसमा पनि हाम्रो कुणाल भाइ र सन्तोष भुजे यी भाइले हामीलाई वचन पनि दिएको छ टिफिन पनि गरिदिन्छु भनेर। हामी उहाँलाई पनि आजको यो च्यानल मार्फत कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसैले उहाँले इन्डिपेन्डेन्टमा हामीलाई 3 लाख रुपियाँ जुन चाहिँ सघाइ पुर्याउनु भएको थियो, किनभने जिटिए स्पोर्ट्स डिपार्टमेन्टको पैसा अलिकति ढिलो आएको थियो, त्यसले गर्दा उहाँहरूले जुन चाहिँ 3 लाख दिएर हामीलाई सघाएको त्यति बेला परेको बेला त्यो पनि हामी कहिले जुन लिँदैनौँ है र भविष्यमा पनि यी भाइहरूकोबाट त्यस्तै सहयोगको आशा गर्छौँ र हामी जिटिए चेयरम्यान अध्यक्ष विजय तामाङज्यूलाई पनि हामी जुन प्रकारले अहिले कालेबुङ मात्रै नभएर साह्रै पाहाडभरि नै स्पोर्ट्समा जुन प्रकारको उहाँहरूको एउटा ध्यान उहाँले एउटा कोसिस गर्दैछ है, यो तल जारलाङ के भन्नेमा झन् 1 करोडपति ग्राउन्ड बनाउने मात्रै दिएछ, त्यसै गुरुबथानमा पनि 1 करोडपति दियो भन्दा हामी धेरै खुसी छौँ हामी है उहाँहरूसँग। र हामीले पनि एउटा मेला ग्राउन्डमा पनि अलिक नक्सा चेन्ज गर्ने, यहाँ पनि धेरै असुविधा छ, हाम्रो बाहिरको टिमहरू आएर यहाँ बस्ने छैन, होटेलमा महँगो पऱ्यो, खानाहरू महँगो पऱ्यो र केडिएसएर साह्रो पर्छ र त्यसमा हामी साथीभाइ सल्लाह गरेर केडी मार्फत हामीले इन्जिनियर योगेश प्रधान र उहाँको टोलीलाई हामीले निम्ताएको ग्राउन्डमा उहाँले भिजिट गरेर नापजोखहरू सबै गरेर लगेको छ र त्यो पनि भविष्यमा सायद हामी नक्सा एउटा चेन्ज मेला नक्सा चेन्ज गर्छौँ र आउने यही नानीहरूको लागि हो। हामी त अब पछि जान्छौँ, पछि नयाँ केटाहरू आउँछ होला, तर हामी हुन्जेल एटलिस्ट यो नानीहरूलाई के गरेर जाउँ भन्ने एउटा सोच हाम्रो जुन अहिले सोच छ हाम्रो केडिएसको सबैको त्यही सोच छ र कोसिस छ जारी छ, हेर्दै जाउँ अब कतिको हामी सफल हुन्छौँ। र हाम्रो मेन इच्छा चाहिँ जस्तै हामी देख्छौँ बाहिर नर्थ इस्टको प्रायः इन्डिया खेलेको वाइनट हिल्सबाट किन नहोस् र त्यतापट्टि हामी लागेका छौँ र नाडुङ भाइलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले आफ्नो त्यो बाहिर अब अहिले फुटबल नखेलेर जुन प्रकारले यहाँ आएर बसेको छ होइन यो नानीहरूको लागि र उहाँको टिम छ र कलकत्ताबाट कोच पनि आएको छ, उहाँलाई पनि हामी कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको तर्फबाट विन्टर क्याम्पको चाहिँ मोटिभ के गरेर कसले गराउँदैछ यो चाहिँ एउटा केडिएसएको अन्डरमा र म चाहिँ नाडुङ भुटिया प्रोफेसनल इन्डियन फुटबल प्लेयर, मसँग अहिले टाइप गरेको छ निर्मल छेत्री आइएसएल प्लेयर्स, अनि मसँग टाइप छ अहिले जोडेको छ हाम्रो नगेन तामाङ खरसाङबाट हुनुहुन्छ, उहाँ अहिले करेन्ट रियल कश्मीर फुटबल क्लबबाट खेल्नु हुँदैछ र मेरो कोचेस स्टाफ छ। म एउटा सेल्फ डी लाइसेन्स ग्रासरुट लेभल क्वालिफाइड कोच हो, नगेन तामाङ डी लाइसेन्स ग्रासरुट लेभल क्वालिफाइड कोच हो, निर्मल छेत्री डी लाइसेन्स ग्रासरुट लेभल क्वालिफाइड कोच हो र अहिले मेरो सँग छ सहारा लखनऊको सहारा क्लबबाट लाइसेन्स कोच सी लाइसेन्स कोच हाम्रो राहुल दास हुनुहुन्छ र मेरो स्कुलको नाडुङ फुटबल स्कुलको कोच ग्रासरुट लेभल डी लाइसेन्स क्वालिफाइड कोच उहाँ पनि हामीसँग हुनुहुन्छ र उहाँको नाम चाहिँ टासी पाल्जा भुटिया पेदुङबाट बिलोङ गर्नुहुन्छ। र हामी प्यारेन्ट्सलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले नानीहरूलाई प्लिज नखेल नजा ट्रेनिङमा नभनिदिनुहोस्, हुँदैन नभनिदिनुहोस्, तपाईँहरूको नानीबाटै म यहाँबाट कतिजनाको फ्युचर देख्दैछु कि भोलिको दिनमा नेक्स्ट इन्डियन प्लेयर
नेक्स्ट आइडी प्लेयर, नेक्स्ट आइएसएल प्लेयर। केटा मात्रै होइन, केटीहरू पनि, छोरीहरू पनि, गर्ल्स बोइज बोथ क्यान कम एन्ड ट्रेन विथ प्रोफेसनल कोचसँग प्रोफेसनल कोचमा ट्रेनिङ गर्न सक्नुहुन्छ। र बहिनीहरूको लागि पनि एउटा अन्जु तामाङ हाम्रो यहाँ कालिम्पोङ भेटकै नानी हो र उहाँले पनि बहिनीले पनि अहिले इन्डिया लेभल खेल्नु हुँदैछ। र तपाईँहरूलाई म यही भन्नु चाहन्छु कि तपाईँको नानी पनि फ्युचरमा गएर राम्रो लेभलमा खेल्नु सक्छ। र जो नानी बेस्ट छ, म नादोङ फुटबल स्कुलमा उहाँलाई एउटा स्पोन्सर दिएर स्कुलमा एडमिसन दिएर म थ्रु आउट द इयर सालभरि म नानीहरूलाई एउटा कोचिङ ट्रेनिङ फुटबल साथसाथ एजुकेसन पनि दिलाउने मेरो कोच पनि यहाँ स्कुलको मसँगै समक्ष बसिरहेको छ र उहाँले नै सिकाउनुहुन्छ। उहाँको अन्डरमा अहिले मेरो 5 जना नानीहरू चेन्नईको मद्रास एफसीमा फाइनल ट्रायलमा जान लागेको छ। 23 तारिकको टिकट छ र म चाहन्छु कि 5 जना किन हाम्रो कालिम्पोङबाट 5000 जना नानी जाओस्। अब म जति पनि स्पोन्सरहरू छ प्यारेन्ट्सहरूलाई धन्यवाद दिन चाहन्छु, जति पनि उहाँले कन्ट्रिब्युसन गर्नुभयो। कसैले पे गर्नुभएको छ 500, 1000, 2000 रुपियाँ पे गर्नुभएको छ। त्यो पे गरेको म नानीहरूलाई ट्रेनिङ सकेर हामीले टिफिन दिने एउटा बन्दोबस्त पनि निभाएको छौँ र नानीहरूलाई इक्विपमेन्ट सबै मेरो तर्फबाट फ्री अफ कस्टमा मैले इस्यु गरेको र फुटबल ट्रेनिङ कोचेस डाङडुङ टाकटुक लिएर मैले नानीहरूलाई सिकाउँदैछु। र तपाईँहरूले प्लिज यसमा कोअपरेट गरिदिनुहोस्। तपाईँहरू आउनु सक्नुहुन्छ, ट्रेनिङ के प्रकारले गर्दछ मेरो नानीहरू आएर हेर्नु सक्नुहुन्छ आउनुमा। र विशेष गरी नादोङ नानीलाई, नादोङ भाइलाई, हाम्रो छोरालाई पनि उहाँले जुन चाहिँ हामीसँग एउटा मिलेर तम्बु मुनि बसेर उहाँले एउटा काम गर्छु भनेर एउटा चिताउनु भएको छ। उहाँलाई पनि उसको लाइफमा आज राम्रो भएर जाओस्। र उहाँले आज सुरु हौस् आजलाई यति नै। ताजा समाचारको साथमा भोलि पूर्ण निर्धारित समयमा उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा माग्छु। नमस्कार। Infant Jesus School. Infant Jesus School, located at 8 Mile, Kalimpong, announces admissions for the session 2020 from classes nursery to 7. The school aims at preparing boys and girls to become good, loyal, successful citizens of the country by offering them the advantages of sound education along with mental, spiritual, and physical development. The school also provides extracurricular activities like music, physical training, and dance classes for the all-round development of the child. Transport and hostel facilities are also available. Admission forms are available at the school's office. Contact numbers 98004 16781, 75859 85832, 81709 57278 and 03552 255 676. सोलवादिम रेस्टुरेन्ट अपोजिट दिल्ली स्टोर आरसीमिटी रोड कालिम्पोङ। यहाँको स्पेशल आइटम गोर्खे थाली, बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलवादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कोङफू चिकन, थाई ची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक मल्टी स्टार्टर्स भेज एन्ड नन भेज, चाइनिज भेज एन्ड नन भेज, जुस एन्ड बेभरेजेस, नर्थ इन्डियन फुड भेज एन्ड नन भेज, सी फुड आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403। Smile Dental Care, Progressive Methods and Caring Approach, Dr. Gaurav Chetri, BDS, PG CPP Oral Implantology, Dr. Anisha Rai, BDS, PG CPP Cosmetic Dentistry, below Himalayan Store, Main Road, Kalimpong. अब कालेबुङमा नयाँ तकनिकी उपकरणको साथमा स्माइल डेन्टल केयर तपाईहरूको निम्ति सधैँ उपलब्ध रहनेछ। स्माइल डेन्टल केयरमा तपाईहरूले डिजिटल एक्स-रे, रूट क्यानल ट्रिटमेन्ट्स, फुल डेन्चर्स, पार्शियल डेन्चर्स, टुथ कलर फिलिङ्स, painless tooth extraction, crowns and bridges, tooth implant, child dental problems, tooth whitening,
cosmetic procedures, ultrasonic scaling, tooth alignment लगायत दाँत सम्बन्धी जम्मै उपचारहरू पाउनुहुनेछ। Smile Dental Care, Progressive Methods and Caring Approach, Dr. Gaurav Chetri, BDS, PG, CPP, Oral Implantology, अनि Dr. Anisha Rai, BDS, PG, CPP, Cosmetic Dentistry, below Himalayan Store, Main Road, Kalimpong. Mobile number 97380-81807, 81165 35869. Email ID smiledentalcarekpg@gmail.com. Below Himalayan Store, Main Road, Kalimpong. सर मिठाई खाइए सर। बिटिया ने 12वीं पास कर लिया। अरे वाह, आगे की पढ़ाई का क्या सोचा? अरे कहाँ गुंजाइश है। ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की। अरे आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए। DPMI? बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। Sivok Motors Private Limited Siliguri अनि कालेबुङमा अपोजिट कन्टेन्ट सिनेमा हल। Sivok Motors Private Limited कार्यालय कालेबुङमा धेरै वर्ष अघिदेखि खोलिएको छ, जहाँ तपाईहरुलाई मनपर्ने गाडीहरू जस्तै Celerio, Swift, Dzire, Ertiga, Alto 800, Wagoner, Brezza आदि जम्मै प्रकारका गाडीहरू तपाईहरुले पाउनुहुनेछ। त्यसबाहेक पनि सेवक मोटर्स प्राइभेट लिमिटेड कालेबुङ कार्यालयमा गाडी बुकिङ, एक्सचेन्ज, सर्भिसिङ, इन्स्योरेन्स आदि गरिन्छ। त्यसरी नै सेवक मोटर्स प्राइभेट लिमिटेडमा गतिधारा अन्तर्गत 1 लाख सब्सिडीमा कालेबुङमा कम्तीमा चालकहरूले 40-50 वटा गाडीहरू अघिबाटै निकालिसकेका छन् भने कतिले गतिधारा मार्फत धमाधम बुकिङ गरिरहेका छन्। यसैले तपाईहरुको जीवनमा गाडी किन्ने सोच बनाइरहनु भएको छ भने आजै आउनुहोस् सेवक मोटर्स प्राइभेट लिमिटेड अपोजिट कन्टेन्ट सिनेमा हल कालिम्पोङ। मोबाइल नम्बर Anand 9008-91450, Samten 80160-77287, Kapil 81166-10553, Sujata 90832-61360, Kripesh 70633-91853. Hotel Lama Dheem Multi-Cuisine Restaurant with Lodging, Santopate, Drinking Pong Road near Municipality Office, Kalimpong. शहरको कोलाहल वातावरणदेखि अलग गई सुन्दर अनि सफा फूड एन्ड लजिङको सुविधा भएको होटलको नाम हो होटल लामा धीम। कालेबुङ मेन रोडबाट मात्र 5 मिनेटमा पुग्ने सातोपाटे स्थित होटल लामा धीममा तन्दुरी चिकन, तन्दुरी आइटम्स, साउथ इन्डियन डिश, नर्थ इन्डियन डिश, इटालियन, नेपाली खाना अनि चाइनिज फूडहरू तपाईहरुले चाहे जस्तै पाउनुहुनेछ। लामा धीममा तपाईहरुले धेरै प्रकारका सुविधाहरू उपभोग गर्नु पाउनुहुनेछ, जस्तै फ्री पार्किङ, हट एन्ड कोल्ड रनिङ वाटर, फ्री वाइफाई, लोकल साइट सीइङ, ट्राभल डेस्क, laundry, credit and debit card accepted, spacious rooms with attached bathrooms, room service अनि CCTV लगायत आदिको सुविधाहरू तपाईहरुले पाउनुहुनेछ। त्यसैले तपाई अनि तपाईको परिवार एकचोटी आएर होटल लामा धीममा विभिन्न व्यञ्जनहरूको सन्तुष्टि लिँदै आनन्द उठाउनु पाल्नुहोस्। त्यति मात्र नभएर लामा धीममा शहरी क्षेत्र लगायत शहरको विभिन्न क्षेत्रहरूमा होम डेलिभरीको सुविधा पनि रहेको छ भने क्याटरिङको सुविधाहरू पनि उचित अनि सुलभ मूल्यमा लामा धीममा पाउनुहुनेछ। होटल लामा धीम मल्टी-क्विजिन रेस्टुरेन्ट विथ लजिङ, सातोपाटे, रिङ्किङ पोङ रोड नियर म्युनिसिपालिटी अफिस, कालिम्पोङ। Contact number 98320-40263 अनि 98320-88864. Super 50 Academy of Competitive Examinations specialized in all kinds of competitive examination, 10th Mile Fatak near Kalimpong 10th House, Kalimpong. अब तपाईहरुले आफ्नो भविष्यलाई सुनिश्चित बनाउन चाहनुहुन्छ अनि कुनै पनि कम्पिटिटिभ एक्जामिनेसन कोर्सेसहरु लेख्न सोचिरहनु भएको छ?
सम्झनुहोस् सुपर 50 एकाडेमी। यहाँ उचित मूल्यमा विभिन्न कोर्सेसहरू उपलब्ध छ, जस्तै वेस्ट बेंगल सिभिल सर्भिस, स्टाफ सेलेक्सन कमिसन, कम्बाइन्ड ग्रेजुएट लेभल एन्ड कम्बाइन्ड हायर सेकेन्डरी लेभल लगायत त्यसबाहेक पनि वेस्ट बेंगल स्टाफ सेलेक्सन कमिसनको सबै परीक्षाहरू पनि सुपर 50 एकाडेमी एन्ड कम्पिटिटिभ एक्जामिनेसनमा गराइन्छ, जस्तै ब्याङ्किङ, पुलिस, रेलवे, मोटर भेहिकल इन्स्पेक्टर आदि। यसरी नै तपाईहरूले सुपर 50 मा क्लास बेस्ड मटेरियल, हाईली ट्रेन्ड एन्ड एक्सपिरियन्स्ड फ्याकल्टी, classes 5 days in a week, special class and motivation classes by government officers, regular mock test, teachers students interaction and discussion after each classes लगायत जम्मै सुविधाहरू पनि तपाईहरूले पाउन सक्नुहुनेछ। अब त्यसैले ढिलो नगर्नुहोस्। सुपर 50 एकाडेमी अफ कम्पिटिटिभ एक्जामिनेसनमा आएर आफ्नो भविष्यलाई उज्जवल बनाउनुहोस्। Super 50 Academy of Competitive Examination specialized in all kinds of competitive examination, 10th Mile Fatak near Kalimpong Tent House, Kalimpong. Contact number 83899-72732 ani 8967381691. Star Metal House near Motor Stand, Ongden Road, Kalimpong. स्टार मेटल हाउसमा तपाईहरूले समाज अनि घरमा चाहिने ठुलो ठुलो भाँडा बर्तन, बुफे सेट, कराई, मक्टु, ठुलो ग्यास चुला, ठुलो क्यासरोल आदि सामग्रीहरू तपाईहरूले चाहे जस्तै उचित अनि सुलभ मूल्यमा पाउनुहुनेछ। त्यसबाहेक पनि काँसा, ताँबा, पित्तल, स्टिल आदि चाहिने भाँडा बर्तनहरू पनि तपाईहरूकै मूल्यमा पाउनुहुनेछ। यहाँ तपाईहरूले स्टिलको किचन स्ट्यान्ड, समृद्धि कम्पनीको अनब्रेकेबल प्लास्टिकको बाल्टी, बोल आदि पनि पाउनुहुनेछ। त्यसबाहेक पनि हकिन्स अनि प्रेस्टिज कम्पनीको प्रेसर कुकर, राइस कुकर, नन स्टिक कुकवेयर, मिक्सर ग्राइन्डर, फिलिप्स अनि अर्प्याट कम्पनीको मिक्सचर ग्राइन्डर, आइरन, मिल्टन कम्पनीको हटकेस, क्यासरोल, फ्लास्क, लौपलाको कप, प्लेट अनि डिनर सेट उचित मूल्यमा तपाईहरूले रोजी छानी पाउनुहुनेछ। त्यति मात्र नभएर स्टार मेटल हाउसमा तपाईहरूले ग्यासको चुला, स्टोभ, स्टार मेटल हाउसमा तपाईहरूले होटलमा चाहिने सबै प्रकारको कप, प्लेट, बल आदि तपाईहरूले सुलभ मूल्यमा पाउनुहुनेछ भने हकिन्स कम्पनीको कुनै पनि सामग्री किन्दा 10% को छुट चलिरहेको छ। त्यसैले आजै आउनुहोस् अनि घरमा चाहिने सर सामानसितै अफरको फाइदा उठाउनुहोस्। स्टार मेटल हाउस नियर मोटर स्ट्यान्ड, ओङदेन रोड, कालिम्पोङ। Contact number 943498277 99320322825 ani 03552255838. Yamaha Advait Motors, Yamaha Showroom. Advait Motors, Ravi Sales Corporation, 8.5 Mile near KB Garage, Kalimpong. Yamaha Advait Motors मा Yamaha कंपनी को बाइकहरू जस्तै Yamaha Fazer, Yamaha R15, Yamaha F2 लगायत स्कुटीहरू जस्तै Yamaha Ray, Yamaha Fasino, Yamaha Alpha आदि तपाईहरूले चाहे जस्तै स्कुटी अनि बाइकहरू पाउनुहुनेछ। यति मात्र नभएर अद्वैत मोटर्समा लेडिज फुटरेस्ट, फुटम्याट, हेलमेट अनि एसेसरिजहरूमा अफर चलिरहेको छ। त्यसबाहेक पनि अद्वैत मोटर्समा सर्भिसिङको सुविधासितै यामाहा कम्पनीको जेन्युइन पार्ट्सहरू पनि यहाँ उपलब्ध छ। त्यति मात्र नभएर यामाहा कम्पनीको कुनै पनि बाइक अथवा स्कुटी किन्दा रेजिस्ट्रेसन अनि फाइनान्सको सुविधा पनि उपलब्ध रहेको छ। अद्वैत मोटर्समा एकचोटि आएर स्कुटी अनि बाइक किनेर डिस्काउन्टको फाइदा उठाउनुहोस्। Yamaha Advait Motors, Ravi Sales Corporation, 8.5 Mile near KB Garage, Kalimpong. Contact number 98320-81885 ani 99338-01509. Susan's Karate Do Academy, Sikokai Karate International India, District Kalimpong and District Darjeeling Branch. Officially approved by Karate Association of India, KAI, and Karate Do Association of Bengal, KAB. Member, Karate Association of India, World Karate Federation, Asian Karate Do Federation, and Kalimpong District Karate Do Association. KAI recognized by Bengal Olympic Association, Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Our
आफू अनि आफ्नो नानीहरूलाई स्वस्थ अनि तन्दुरुस्त राख्नको निम्ति सुसन्स कराटे-डो एकाडेमीमा स्पोर्ट्स कराटे, ट्रेडिशनल कराटे, फिजिकल फिटनेस, स्पेशल सेल्फ डिफेन्स क्लासेस फर गर्ल्स, योगा एन्ड मेडिटेसन, एडभान्स लेभल एनुअल नेशनल एन्ड इन्टरनेशनल कराटे ट्रेनिङ क्याम्प जस्ता प्रशिक्षणहरू जम्मै गराइरहेको छ। स्वस्थ बन्दै स्वस्थ परिवेश निर्माणको निम्ति सुसन्स कराटे-डो एकाडेमीमा सबैलाई स्वागत जनाउँदछ। कन्ट्याक्ट फर एडमिसन 9934230988 अनि 70767666302। इमेल susanskarate@gmail.com. Admission form can be downloaded from www.susanskarateindia.org. Head Office, Children's Faith Home, Dr. B.L. Dikshit Road, Kalimpong.